नमस्कार आदरणीय दर्शकवृन्द, मिशन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आजको मिशन न्यूजमा हामी राजनीतिक दलको घोषणा पत्रको विषय उठान गर्नेछौँ। दर्शकवृन्द, नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धन होस् वा नेकपा एमाले र माओवादी केन्द्रको मिलनबाट बनेको वाम गठबन्धन, मङ्सिर 10 र 21 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि दुवैले आआफ्नो घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। दुवैले आफ्ना घोषणा पत्रमा देशको विकास र समृद्धिलाई त प्राथमिकतामा राखेकै छन्। त्यसको साथसाथै आफ्नो प्रतिद्वन्दीलाई तल देखाउन पनि उनीहरूले कुनै कसुर बाँकी राखेका छैनन्। अहिलेसम्म सार्वजनिक भएका राजनीतिक दलका घोषणा पत्रमा के उल्लेख छ त? सुरुमा त्यो हेरौँ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि लोकतान्त्रिक गठबन्धनको तर्फबाट कङ्ग्रेस अनि वाम गठबन्धनको तर्फबाट संयुक्त रूपमा दुवैले आआफ्नो घोषणा पत्र सार्वजनिक गरे। दुवै गठबन्धनले मुलुकको विकास र स्थिरताको लागि आफूलाई जिताउन आआफ्नो घोषणा पत्र मार्फत आह्वान समेत गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि तयार पारिएको घोषणा पत्रमा कङ्ग्रेसले कम्युनिस्ट गठबन्धनले संसदीय प्रणाली नै संशोधन गरी राष्ट्रपतीय प्रणालीका माध्यमबाट एकदलीय कम्युनिस्ट शासन भित्राउन खोजेको आरोप लगाएको छ। कङ्ग्रेसले यही विषयलाई मुख्य चुनावी मुद्दा बनाउँदै लोकतन्त्रवादीको मत आफूतिर आकर्षित गर्ने प्रयास गरेको छ। उसले मधेसको समस्या समाधान गर्नका लागि संविधान संशोधनको विकल्प नरहेको भन्दै मधेसी जनताको चाहनाको समेत सम्बोधन गर्ने कोसिस गरेको छ। घोषणा पत्रमा कङ्ग्रेस लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूप्रति नरम देखिएको छ। कङ्ग्रेसले राजनैतिक र विकासका मुद्दामा मधेस केन्द्रित दलहरूको सहकार्यमा समस्याको समाधान खोज्ने पनि सम्भावनाको सङ्केत गरेको छ। उसले राष्ट्रियता र लोकतन्त्र, सामाजिक न्याय सहितको प्रतिस्पर्धात्मक आर्थिक ढाँचा र देशको समृद्ध सांस्कृतिक वैभव र पहिचानको संरक्षण गर्ने संवैधानिक प्रतिबद्धता, पार्टीहरूसँगको सहकार्य गर्ने बलियो आधार रहेको उल्लेख गरेको छ। राजनैतिक दलहरूले सत्ताका निम्ति मात्र दलीय प्रतिस्पर्धा गर्नुको साटो लोकतन्त्र र आर्थिक समृद्धिको मुद्दालाई केन्द्रमा राखेर राजनैतिक सहकार्य गर्ने तत्परता देखाउन जरुरी भएको कङ्ग्रेसले आफ्नो घोषणा पत्रमा उल्लेख गरेको छ। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि एकीकृत भएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धनले आफ्नो संयुक्त चुनावी घोषणा पत्र सार्वजनिक गर्यो। पत्रकार सम्मेलन गरी एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा घोषणा पत्र सार्वजनिक गरे। आगामी 2, 5 र 10 वर्षभित्र पूरा गर्न सकिने कामलाई बुदागत घोषणा पत्रमा राखिएको छ। घोषणा पत्रमा आगामी 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय $5,000 पुर्याइने सम्मको प्रलोभन देखाइएको छ। अधिकार सम्पन्न स्थानीय तह बनाउने तथा राजधानी उपत्यकाका लागि एकीकृत सहरका रूपमा विकास गर्ने योजना पनि घोषणा पत्रमा अघि सारिएको छ। राजधानी आसपासका जिल्लालाई पनि उपसहरका रूपमा विकास गर्ने घोषणा पत्रमा उल्लेख छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजसंस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनस्थापनाको एजेन्डासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने विषयलाई चुनावी घोषणा पत्रमा मुख्य एजेन्डा बनाएको छ। पार्टी अध्यक्ष कमल थापाले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि तयार पारिएको घोषणा पत्र सार्वजनिक गरेका हुन्। राप्रपाको घोषणा पत्रमा राजसंस्था सहितको लोकतन्त्र स्थापना गर्ने उल्लेख गरिएको छ। तितो तर यथार्थ दर्शकवृन्द, हो, राजनीतिक दलले घोषणा पत्रमा निकै सुन्दर सपना बाँडेका छन्।
वाम गठबन्धन लोकतन्त्र र देश विकासको लागि बाधक भएको र वाम गठबन्धनले जिते देशमा अधिनायकवाद आउन सक्ने नेपाली कांग्रेसको दाबी छ। त्यसो त नेपाली कांग्रेसकै कारण नेपालमा विदेशी हस्तक्षेप बढेको वाम गठबन्धनको आरोप छ। थप प्रसंग जोड्ने छौ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको मिशन न्यूजमा हामी राजनीतिक दलको घोषणा पत्रमा केन्द्रित छौं। नेपाली कांग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले अनि माओवादी केन्द्रको मिलनबाट बनेको वाम गठबन्धनले एक अर्कोलाई तल देखाउन आफ्नो घोषणा पत्रको भरपूर प्रयोग गरेका छन्। त्यसो त कमल थापा नेतृत्वको राप्रपाले पनि हिन्दू राष्ट्र हुनुपर्ने तर्क गरिरहेको छ र अतिवादको विपक्षमा आफूलाई उभ्याएको छ। सबै राजनीतिक दलको घोषणा पत्रलाई पढ्दा लाग्छ घोषणा पत्र हो वा आरोप पत्र। अब यो हेरौँ। प्रतिनिधि सभा र प्रदेश सभाको लागि राजनीतिक दलले आफ्नो घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। संविधानको निर्माणसँगै देशको आर्थिक विकास र समृद्धि प्रत्येक दलको प्राथमिकतामा पर्नुपर्ने बेला घोषणा पत्रमा आरोप प्रत्यारोपले नै प्राथमिकता पाएको छ। लोकतान्त्रिक गठबन्धन होस् वा वाम गठबन्धन, दुवैका घोषणा पत्र आफ्नो सबलता देखाउनका लागि भन्दा पनि अरूको कमजोरी देखाउन सार्वजनिक गरिएको भए जस्तो देखिएको छ। आम नागरिकको अपेक्षा थियो कि संविधानको निर्माणपछि सबै राजनीतिक दलले आर्थिक विकासलाई नै प्राथमिकतामा राखेर आफ्नो घोषणा पत्र सार्वजनिक गर्नेछन्। तर राजनीतिक दलले आफ्नो घोषणा पत्रमा पुरानै तरिकामा आफ्नो प्रतिद्वन्दीलाई आरोप लगाउन छाडेका छैनन्। नेकपा माओवादी केन्द्र नेकपा एमाले एउटा ध्रुवको एउटा वैचारिक धाराको प्रतिनिधित्व गर्दछ भने अर्को प्रवृत्तिको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गरेको कुरा गरेका छौँ हामीले। तर कुनै पार्टीलाई हामीले तल उत्रेर आलोचना गर्ने गरेका छैनौँ। त्यो धाराको रूपमा दुईटा धार, एउटा वामपन्थी धार अर्को दक्षिणपन्थी धार, यो दुईटा धारको रूपमा एकातिर नेकपा एमाले र माओवादी केन्द्र अर्कातिर नेपाली कङ्ग्रेस रहेको मात्रै कुरा गरेका छौँ। प्रतिस्पर्धामा उत्रेर सही कुराको सही उद्देश्यको सही विचारको सही बाटोको अवलम्बन गर्न नसक्नेहरूलाई गाह्रो हुन सक्छ। जनतालाई सचेत बनाउने, संगठित बनाउने र सही गन्तव्यतर्फ अगाडि बढाउने कुरा कष्टसाध्य र चुनौतीपूर्ण हुन्छ, त्यसमा गाह्रो हुन सक्छ। त्यसकारण अस्वस्थ, अनुचित र अनुपयुक्त विधि अपनाउन चाहनेहरूले हाम्रा उद्देश्यहरूलाई अथवा हाम्रा प्रयासहरूलाई विकृत ढङ्गले प्रस्तुत गर्न सक्दछ। अहिले एमाले र माओवादी केन्द्र मिल्दा अनि पैताला बजाउने, कपाल लुस्ने, तान्ने किन यो लोकतन्त्र समाप्त हुन आँट्यो अरे मिल्दाखेरि? झगडा गऱ्यो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ। कङ्ग्रेसले एमाले माओवादी वाम गठबन्धन विरुद्ध डटेर लड्न देशभरका लोकतन्त्रवादी शक्तिलाई आह्वान गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि तयार पारेको घोषणा पत्रमा कङ्ग्रेसले कम्युनिस्ट गठबन्धनले संसदीय प्रणाली नै संशोधन गरी राष्ट्रपतीय प्रणालीका माध्यमबाट एकदलीय कम्युनिस्ट शासन भित्र्याउन खोजेको आरोप लगाएको छ। विकासका निम्ति चयन गर्ने के आवश्यक छ
कङ्ग्रेसले यही विषयलाई मुख्य चुनावी मुद्दा बनाउँदै लोकतन्त्रवादीको मत आफूतिर आकर्षित गर्ने प्रयास गरेको छ। कम्युनिस्ट गठबन्धनका नेता र योजनाकारले संविधानका आधारभूत लोकतान्त्रिक मूल्य पद्धति र शासन प्रणालीलाई संशोधन गर्दै प्रत्यक्ष राष्ट्रपतीय प्रणालीका माध्यमबाट एक दलीय कम्युनिस्ट पार्टीद्वारा सत्ता नियन्त्रण गर्ने र नेपालमा साम्यवाद स्थापना गर्ने उद्देश्य राखेको कङ्ग्रेसको घोषणा पत्रमा उल्लेख छ। कम्युनिस्ट गठबन्धनको उद्देश्य आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल गरी अन्ततः एउटै कम्युनिस्ट पार्टी बनाउने रहेको कङ्ग्रेसको ठम्याइ छ। कङ्ग्रेसले सत्ता र स्वार्थको गठबन्धनको डटेर सामना गर्ने उल्लेख गर्दै लोकतन्त्र र आर्थिक समृद्धिका लागि निजी क्षेत्रको उत्साहपूर्ण भूमिका र क्षमता तथा सामाजिक न्याय र समतामूलक विकाससहितको लोकतान्त्रिक समाजवाद स्थापनाको अभियानलाई अवरुद्ध हुन नदिने अठोट लिएको छ। कङ्ग्रेसले हिमालयलाई राष्ट्रिय एकता र समृद्धिको बाधक शक्ति भनेको छ। माओवादी केन्द्रलाई कङ्ग्रेसले अस्थिर राजनीतिको लाभ खोज्ने वैचारिक विचलन र अवसरवादी प्रवृत्ति भएको पार्टीका रूपमा चित्रण गरेको छ। माओवादी केन्द्र द्वन्द्वकालीन सहकार्यमा आबद्ध हुनुको साटो अस्थिर राजनीतिका बखत सत्ताको लाभ खोज्ने प्रवृत्तिले राष्ट्रिय राजनीतिमा अस्थिरता बढाएको कङ्ग्रेसको ठहर छ। उता वाम गठबन्धनले पनि नेपाली कङ्ग्रेस सत्तामा रहँदा कैयौँ पटक विदेशी हस्तक्षेपलाई निम्त्याएको आरोप लगाएको छ। एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनले निर्वाचन लक्षित घोषणा पत्र सार्वजनिक गर्दै बहुमत प्राप्त गरेको समयमा स्थिर सरकार दिन नसक्ने र प्रतिगमनलाई बढावा दिने कङ्ग्रेसले निजीकरणका नाममा राष्ट्रिय उद्योग धन्दा र सार्वजनिक संस्थानहरू समाप्त पारेको समेत आरोप लगाएको छ। घोषणा पत्रमा केही साना कम्युनिस्ट समूहहरू जडसूत्रीय संकीर्णतावादी आत्मकेन्द्रित र गुटवादी प्रवृत्तिका भएको उल्लेख गरिएको छ। तितो तर यथार्थ दर्शकबिन हो, राजनीतिक दलको घोषणा पत्रहरू साँच्चै आरोप पत्र जस्तै लाग्छन्। आफ्नो सबल पक्षलाई प्राथमिकता दिनुपर्ने र देश विकासको स्पष्ट एजेन्डा आफ्नो घोषणा पत्रमा उल्लेख गर्नुपर्नेमा सस्तो लोकप्रियताको लागि राजनीतिक दल अनावश्यक रूपमा आरोप प्रत्यारोपमा उत्रिएका हुन्। हुन त राजनीतिक दल र तिनका नेतृत्वलाई केही भए पनि यस्तो घोषणा पत्रले केही हदसम्म आत्मसन्तुष्टि प्रदान गर्ला, तर देशका आम मतदातालाई भने यसले केही दिने देखिँदैन। थप प्रसङ्ग जोड्नेछौँ एक किसिमको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। आजको मिसन न्युज प्रदेश सभा र प्रतिनिधि सभा चुनावको लागि राजनीतिक दलले सार्वजनिक गरेका घोषणा पत्रमा केन्द्रित छ। चुनाव चाहे स्थानीय होस् वा प्रदेश तथा प्रतिनिधि सभा, राजनीतिक दलले आफूलाई अरूभन्दा फरक देखाउन घोषणा पत्र सार्वजनिक गरिहाल्छन्। तर उनीहरूले सार्वजनिक गरेका घोषणा पत्रलाई आम नागरिकले भने पत्याइहाल्ने अवस्था पनि छैन। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिक आएको छ। निर्वाचन जति नजिक नजिक आएको छ उति त्यसको चासो र चर्चा बढ्दै गएको छ। उम्मेद्वार र राजनैतिक दलहरूले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेका छन्। संक्रमणकालको अन्त्य, संविधानको कार्यान्वयन गर्नका लागि निकै महत्त्वपूर्ण ठानिएको निर्वाचनलाई राजनैतिक दलले पनि उत्तिकै महत्त्वका साथ लिएका छन्। उम्मेद्वारहरूले आआफ्नो र पार्टीले पनि आफ्नो प्रतिबद्धता घोषणा पत्र मार्फत सार्वजनिक गरेका छन्। सबैका घोषणा पत्र पढ्दा निकै राम्रा लाग्छन्। खासमा
एमाले र माओवादी केन्द्रको नेतृत्वमा बनेको वाम गठबन्धन र नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धन बीच घोषणा पत्रमा जस्तै काममा पनि प्रतिस्पर्धा होस् भन्ने धेरै मतदाताको अपेक्षा रहेको छ। तर विगतको निर्वाचनमा जस्तै घोषणा पत्र सार्वजनिक गर्ने तर कार्यान्वयनमा खासै वास्ता नगर्ने प्रवृत्तिका कारण यसपालिको घोषणा पत्र पनि घोषणा पत्रमा मात्र सीमित हुने त होइन भन्ने आशंका उत्तिकै छ। सामान्यतया उम्मेद्वारले जितेमा आफ्नो घोषणा पत्र अनुसार काम गर्दछन् भन्ने मान्यतामा भोट हाल्नुभन्दा पहिले घोषणा पत्र अध्ययन गरिन्छ। तर विगतका निर्वाचनलाई हेर्दा घोषणा पत्र केवल चुनावमा भोट माग्ने माध्यम मात्र बनाइएको उदाहरण प्रशस्तै छन्। प्रत्येक राजनैतिक दल तथा उम्मेद्वारले चुनावमा जितेपछि घोषणा पत्रलाई पूर्ण रूपमा व्यवस्था गर्ने गरेको पाइन्छ। कतिपय दलले घोषणा पत्रमा कार्यान्वयन नै गर्न नसकिने महत्वाकांक्षी योजनाहरू समावेश गर्ने गरेका कारण पनि कार्यान्वयन गर्न असमर्थ हुने गरेका छन्। यसपालिको निर्वाचनमा प्रत्येक मतदाताले आफूले मत दिनुअघि सम्भावित पार्टी र उम्मेद्वारको घोषणा पत्र तथा प्रतिबद्धता ख्याल गर्नुपर्छ। निर्वाचन भएकाले जसले जिते पनि उसले सार्वजनिक गरेका योजना तथा प्रतिबद्धतालाई अनिवार्य कार्यान्वयन गराउन निर्वाचनपछि उचित दबाब आम नागरिकले दिनुपर्छ। पार्टी तथा उम्मेद्वारले घोषणा पत्र बनाउँदा पनि आफ्नो क्षेत्रको सम्भावना र साधन स्रोतलाई मध्यनजर गरी कार्यान्वयन गर्न सकिने खालका योजना घोषणा पत्रमा समावेश गराउनु उचित हुनेछ। घोषणा पत्रमा लेखिएका कुरालाई सम्बन्धित व्यक्ति र पार्टीले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयनका लागि बनाइएको बताइए पनि घोषणा पत्र मतदातालाई आफूतर्फ तान्न मात्र हो कि भन्ने विगतमा राजनैतिक दलले देखाएको प्रवृत्तिले स्पष्ट पार्ने गरेको छ। घोषणा पत्र तयार पार्दा निकै मेहनत गर्ने तर त्यसको प्रभावकारी कार्यान्वयनमा खासै रुचि नदेखाउने राजनैतिक दलको बानीको कारण पनि दलको घोषणा पत्रको विश्वसनीयतामाथि सधैँ जसो आशंका हुने गरेको छ। दर्शकबिन हो, हाम्रो राजनीतिक इतिहासलाई हेर्दा प्रत्येक पटकलाई घोषणा पत्र मात्र घोषणा पत्रमा सीमित हुने गरेका छन्। त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा पनि घोषणा पत्र राजनीतिक दलको प्रतिबद्धता भन्दा पनि आम नागरिकको लागि झुट पत्र जस्तो बढी लागिरहन्छ। मतदाताको अविश्वासलाई हटाउन मात्र होइन कि देशको विकास र समृद्धिको लागि पनि राजनीतिक दलले आफूले सार्वजनिक गरेको घोषणा पत्रको प्रभावकारी कार्यान्वयनमा थप जोड दिनु अत्यावश्यक छ। हाम्रो आग्रह यति, मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ, त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 तथा मोबाइल नम्बर 98011603533 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।